तेइस महिना काफी भइसकेको छ फेरि हामी तिन सय वर्षको आयु छैन आए, आए उनका ड्राइभरलाई मारिएको हो कि आत्महत्या हुनुपर्छ राई कहाँ छन् खोजी आकाशबाट ल्याऊ पातालबाट ल्याऊ जिउँदै ल्याऊ भन्दै ठग भन्दा बढी ठग हो दुर्गा मलाई प्रमाणित गरिदिनुहोस् म यो मञ्चमा हिँड्दिनँ होइन भने आजबाट नेपाली काङ्ग्रेस साथीहरू तपाईँ यत्रो ठुलो पार्टीको मान्छे कता व्यक्तिको पछाडि लाग्यो अब यो देशको सबै भ्रष्ट तस्करहरूको विरुद्ध यो देशको नेपाली जनताको वैकल्पिक शक्तिको नेता बन्छु भने हिँडेको रिता खनाललाई अब प्रश्न नगर्नुहोस् आज रिता खनाल यो मञ्चबाट बोलिराख्दा कसैले यत्र वर्ष काङ्ग्रेसमा बस्दा के को उठाइस भनेर प्रश्न गरेर कमेन्ट गरेको देखेको छु काङ्ग्रेसमा बस्दा पनि विधिको शासन लोकतन्त्र र नेपाली जनताको न्यायको लागि लडेरै त होला तिस वर्षसम्म यतिको क्षमता त एक दिनमा भएन होला रिता खनालको आज पनि काङ्ग्रेस भनेर चिनेकाहरूलाई सोध्नुहोस् रिता खनाल देशव्यापी रूपमा काङ्ग्रेसको राष्ट्रिय प्रशिक्षक का थियो विधिको शासनलाई त्यहाँ पनि रिता खनाल भन्ने नामसँग काङ्ग्रेस थरेर हुन्थ्यो त्यो त्यो हैसियत बनाएर बसेको रिता खनाल हो आज त्यो रिता खनाल नेपाली काङ्ग्रेस छोड्दै गर्दा यो देशमा नीतिगत र संस्थागत रूपमा देश लुटी राख्दा त्यो पार्टीको सदस्य बनेर भ्रष्टाचारीहरूलाई साथ दिनु अब मैले हुन्न अब नेपाली जनता जगाउनु पर्दछ नेपाली जनताको सपना पनि खोज्न लागे तिन तहमा देशलाई लुटेका छन् सहकारीमा आम नागरिकका पैसा जनताको तहको पैसा लुटिएको छ ब्याङ्कमा मुठीभर सयजना तस्करहरू खडा गरेर देशको राजनीति तह मिलेर पैसा ठगेको छ देशको पैसा बाहिर छ देशको ढुकुटी नीतिगत र संस्थागत तरिकाले लुटेको छ तपाईँहरूलाई थाहा छ देशको आमदानी एघार खरब कर्मचारी र नेताहरूलाई पाल्न एघार खरब पचास अरब अन्तर्राष्ट्रिय ऋण र किस्ता तिर्न चार खरब साढे चार खरब देशको आम्दानी एघार खरब चार साढे पन्ध्र खरब विकास निर्माण खोइ कुन बजेटले आज देशलाई झन्डै झन्डै चौबिस खरब अन्तर्राष्ट्रिय ऋणमा पुर्याएर रा। देशलाई कङ्गाल कुनै पनि बेला देश सिरिया बन्ने अवस्थामा कुनै पनि देश, अफगानिस्तान देश बेला अफगानिस्तान बन्ने अवस्थामा देश श्रीलङ्का पथमा छँदैछ कुनै पनि बेला विश्वका असफल राष्ट्र जातीय द्वन्द्व भएका कि गाली रुहाको अवस्थामा देशलाई पुर्याएका यो देशका भ्रष्ट तस्करहरूले देशलाई त कङ्गाल बनाएकै थिए त्यसका विरुद्ध त हामी आन्दोलित थियौँ नै नेपाली वाक थी। थी। जनता वाक्क र दिक्क थिए निराश थिए मधस्तारी एमाले माओवादी काङ्ग्रेस छोडेर जनताको आवाज बुलन्द गर्न सडकमा उत्रदै थिए देशमा एउटा नयाँ बोतलमा पुरानो नयाँ जोगीले री घस्छ भने झै नेपाली जनताको माझमा एउटा वैकल्पिक शक्ति उदायो त्यो शक्तिको नाम हो रासोपा आज त्यो रासोपा भन्ने पार्टीमा र त्यस पार्टीका सभापतिको गृह मन्त्रालय सरकारसम्मको गमनले आज सूर्य दर्शन लगायत सुप्रिम लगायत सानो पाइला लगायत पोखरा लगायत देशका सर्वत्र सहकारी ठगीको मुद्दा आज देशको राष्ट्रिय मुद्दा साटा साटको बार्गेनिङको मुद्दा पुग्दैछ आज म मिडियाका साथीहरूलाई आग्रह गर्न चाहन्छु तमाम म आग्रह गर्न चाहन्छु आज रिता खनाल कसैसँग पूर्वाग्रही छैन आज रिता खनाल पूर्वाग्रही भ्रष्ट तस्कर यो देशको नेपाली जनताको सपना खोज्नेहरूको विरुद्ध मात्र रिता खनाल हो हेर्नुहोस् आज देशको गृहमन्त्री भएको व्यक्ति जो नेपाली जनताको वैकलिक शक्तिको रूपमा उदाएको थियो त्यो व्यक्तिले गरेको त्यो व्यक्तिले गरेको त्यो व्यक्तिले गरेको ठगीले कहाँ कहाँ घाटा लाग्यो म त्यो मात्रै प्रश्न चाहन्छु नेपाली जनता जुन जोगी आए पनि कानै चिरेका भनेर आज दुर्गा प्रसाद ताखनाल जस्ता अनगिन्ती यो देशका नेपाली जनताका सपना बोक्न अगाडि बढेका व्यक्तिहरूलाई नेपाली जनताले नपत्याउने गरी जुन जोगी आए नि कानै चिरेका त हो भनेर नेपाली जनताको सपनालाई पुराना लुटेरा नेपाली काङ्ग्रेस लुटे का जस्ता पार्टीका भ्रष्ट ठेकेदारहरू देख्यौ जनता बडा नयाँ पार्टी खोजेका थियौ बडो नयाँ मान्छे खोजेका थियौँ हामीभन्दा पनि ठुलो ठाउँ रहेछ त हामीले त राष्ट्रिय ढुकुरी ठगेका थियौँ यसले त तिम्रा सहकारीका बचत पनि बाँकी राखेन अहिले त ता हाम्रै टाङमुनि छिरेर यो तेटोलाई हामीले नै बचाउन परिरहेछ पर भनेर आज ताली बजाइरहेका छन् आज ती पार्टीहरूको उत्साह र हिम्मत बढाइदिए आज देशको संसदमा यो देशको व्यतिथि बेरोजगारी अशिक्षा सर्वत्र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पीडामा परेका नेपाली जनता यो बर्खा आयो कैयौँ बाटाघाटामा अब गाडी दुर्घटना हुन्छन् देशको सर्वत्र क्षेत्र आज लथालिङ्ग छ यो पर्यटकीय नगरी यहाँ कुनै होटेल व्यवसाय राम्रोसँग चलेको छैन बिहानमा चार पाँचवटा होटेल छिरे आज त्यसका विषयमा देशको संसदमा छलफल हुँदैन आज समाचार पढ्ने बेलामा

र नयाँ राजनीतिलाई साटासाट गर्दैछ त्यसैले तमाम नेपाली जनता जाग्ने बेला भएको छ भ्रमबाट बाहिर निक्लिनु पर्नेछ आज नेपाली काङ्ग्रेस माओवादीमा रहेका जो कार्यकर्ताहरू छन् तिस लाख भन्दा बढी लम्पड कार्यकर्ता आज तिनले पार्टी फेर्न नसक्दा आज तिनले सिरान मुनि हालेको क्रियाशील सदस्य र सङ्गठित सदस्यलाई च्यात्न नसक्दा आज भ्रष्ट तस्करहरूको लाइसेन्स बनिरहेका छन् यो देशको एक ट्वाक रक्षी खाएर चुनावमा भोट हाल्नेहरूलाई यो देश बिगारेको आरोप लाग्दैन सचेत भएर मेरो देशले देश मेरो पार्टीले देश लुटिरहेको छ मेरो पार्टीले जनता झुटकाइरहेको छ राष्ट्रमाथि बैमानी गरिरहेको छ भन्ने थाहा पाएर पनि म जन्मदै काङ्ग्रेस मै पनि एमाले सही पनि एमाले सूर्य देख्दा माया लाग्छ म मा त मर्न र मार्नबाट उम्केर आएको माओवादी भनेर त्यो पार्टीमा रहिराख्दा आज नेपाली जनता तपाईँहरूलाई थाहै छ एउटै रूपमा तिनजना महिला झुन्डेर मरेपछि दुर्गा प्रसादजीले आन्दोलन सुरु गर्नुभएको त्यति मात्रै हो हिजो मात्रै काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा कृष्ण नाम गरेका व्यक्तिका एउटा छोरा एक्काइस वर्षको छोरी उन्तिस वर्षको तिन महिनादेखि भाडा तिर्न नसकेर ट्याक्सीमा तिन महिना जीवन चलाए कल्पना गर्नुहोस् त्यो ट्याक्सीमा बस्ने मान्छेको कहाँ हो

अब तपाईँहरू जाग्ने बेला भएन मलाई चिठाएको छ म मिनटमा आज नेपाली जनताले जुन जोगी आए नि कारै चिरेका भनेर तिनै पार्टीका सदस्य भएर बसिरहने नयाँ लेक ले, हो कि मेरो मेरो सपना र तिम्रो सपना एउटै मेरो जीवन र तिम्रो जीवन एउटै म तिमीलाई मर्न दिन्न भनेर सडकमा आएको एक मात्रै वैकल्पिक शक्ति नागरिक बचाउ अभियानमा तपाईँहरूले अब साथ दिने अब जाग्नुपर्छ तपाईँहरू नजाग्दा तपाईँहरू नताउठ्दा आज देख्नुभयो संसदमा नागरिकता भएकालाई दुईटा पासपोर्ट भएकाले समाते अपराधी जो कयो गयो समय गर तर ठुला माछाका हवाला दिनेहरू आज यो देशको भ्रष्टाचारको जननी यो देशको हरेक भ्रष्टाचारमा भाग मण्डालिने

नेपाली जनताले दिग्भ्रमितमा बनेर दिएको एक्काइस सिटे रवि लामिसालाई छोड्ने छैनन् उनले आफ्नो नाम किटेर छानबिन गर्दैनन् अनि आरो देउवा देउबा लगायतका भ्रष्ट तस्करहरूको फाइल कसले खोल्ने आज नेपाली जनताको नाममा भ्रष्टाचारका कुलदेवी देवी नाम चलेका व्यक्तिहरूले छाती ठोकेर भ्रष्टाचारको फाइल कसले भन् खोल भन्ने हिम्मत आज यो देशको संसदमा कसले जगायो त्यसैले नेपाली जनताले जाग्न जरुरी छ बुझ्न जरुरी छ अन्तमा तमाम पोखरेलीहरूको चिनारी यो देशको चिनारी फेवा तालको वरिपरिको पैँसठी मिटर जमिनलाई अतिक्रमण गर्न यो देशको सर्वोच्च अदालतबाट आदेश भएको छ त्यो नगरी बचाउन त्यो पोखरीको सुन्दरता बचाउनको लागि कुनै पनि निर्णय स्वीकार हुन्छ तर जनताका सम्पत्तिलाई राष्ट्रको सम्पत्ति यिनीहरूस लुट्ने वरिपरिको जमिन लुट्ने सगरमाथाको हजारौँ बिगा जमिन लुने काठमाडौँका वरिपरिका खोलाका जमिन लुट्ने देशका सार्वजनिक जमिन काहीँ देख्न नहुने अनि जनताका सम्पत्ति लुट्ने क्षतिपूर्ति दिएर मात्रै चलाऊ भन्न चाहन्छु म जाँदा जाँदै

जनताको माझमा उभिएको यो आन्दोलनको संयोजक र म तिस वर्ष काङ्ग्रेसमा बसेर फेरि पनि बाँकी जीवन जनतालाई दिन्छु भनेर तपाईँहरूको माझमा आएको व्यक्तिहरू तपाईँहरूको साथ रहेन भने हामी पनि मान्छे हो हामीलाई पनि निरुत्साह जाग्न सक्छ यी जनता जोगाउन सकिँदैन यी जनताका बन्नका लागि तस्कर गरेकै हुनुपर्ने भ्रष्टाचारी गरेकै हुनुपर्ने लुटेकै हुनुपर्ने अनि ठुल्ठुला कुरा गरेपछि मात्रै जनताले पत्याउने तर हामीलाई पनि निराश भएको दिनमा तपाईँको सपनामा पनि नआउन सक्छ त्यसैले आफ्नो सपना पचाउनुहोस् भन्दै मात्रै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो पोखरेली साथीहरू यहाँ पश्चिमाञ्चलका ठुला मान्छे देउवाले जति नीतिगत संस्थागत रूपमा उनकी पत्नी सहित भर्खरै मात्रै बाइस वर्षको जुगाको रेखी नबसेको छोराले एक अरबको जग्गा किन्यो अपराधी लगायतका

तपाईँ यत्रो ठुलो पार्टीको मान्छे कता व्यक्तिको पछाडि लाग्यो अब यो देशको सबै भ्रष्ट सबैहरूको विरुद्ध यो देशको नेपाली जनताको वैकल्पिक शक्तिको नेता बन्छु रिता बन्छुनालाई अब प्रश्न नगर्नुहोस् भन्दै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको साथ भएन भने हाम्रा पनि घर परिवार छन् हाम्रा पनि छोराछोरी छन् हामीलाई पनि जति बेला पनि हाम्रो जीवनलाई मृत्युमा हातमा लिएर हामी हिँडेका छौँ त्यसैले जुन जोगी आए पनि कानै चिरेको भनेर तपाईँहरूको माझमा विश्वास पलाउनु स्वाभाविक हो यद्यपि ब्याकग्राउन्ड बुझ्नुपर्छ ब्याकग्राउन्ड नबुझी हामी पाल्दाखेरि अहिले सूर्य दर्शनको अध्यक्षज्यूले आएर कत्रो पीडा पख्नुभयो तमाम सहकारी ठगीहरूलाई हामी एक एक हिसाब लगाउनेछौँ लघु वित्त ब्याङ्क ठगी सबका सब हिसाब सब हुनेछ अहिले दुर्गाजीले तयार गर्नुभएको उहाँको टिमले तयार गरेको तस्करहरूको भिडियो हेर्न पाउनुहुनेछ फिल्म

नेपाली जनता हुन् हामी त्यसको अभिभावक पनि छौँ डिभाइड गर्न होइन हामी जोडेर देश यो देशलाई राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति र नेपाली जनता बचाउ अभियानमा छौँ हामीलाई बुझ्ने प्रयास गर्नुहोस् भन्दै तपाईँहरूको यो भव्य उपस्थिति र साथीहरूको मेहनतलाई सलाम गर्दै मेरो बाणीलाई विश्राम दिन चाहन्छु धन्यवाद जय